नमस्कार, कार्यक्रम जीबेटमा स्वागत छ। दूरसञ्चार प्राधिकरणले भदौ 30 गतेबाट मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम अर्थात् MDMS प्रणाली कार्यान्वयनमा ल्याएको छ। अब यो प्रणालीमा दर्ता गरेका मोबाइल मात्रै उपभोक्ताले चलाउन सक्नेछन्। यसले मोबाइलको अवैध आयात रोक्ने र राजस्व बढ्ने दाबी प्राधिकरणले गरिरहेको छ। अर्कातिर सरकारले सीमित आयातकर्ताको एकाधिकार स्थापना गर्ने गरी यो प्रणाली ल्याएको र यसले उपभोक्तालाई सिधै मार पर्ने भन्दै आलोचना भइरहेको छ। नागरिकले दुःख मानिरहँदा व्यापारीले भने दीपावली गरेका छन्। MDMS किन आवश्यकता पर्यो? यसले बजारमा सीमित मोबाइल आयातकर्ताको एकाधिकार स्थापना गर्छ कि गर्दैन? के यसले उपभोक्तालाई महँगो दरमा मोबाइल किन्न बाध्य पार्छ? अब विदेशबाट आफन्त साथीभाइले ल्याइदिएको मोबाइल कसरी चलाउन मिल्छ? आजको डिबेटमा हामी यिनै प्रश्नहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। बहसका लागि हामीसँग हुनुहुन्छ नेपाल दूरसञ्चार प्राधिकरणका सहायक प्रवक्ता अच्युतानन्द मिश्र। उहाँ केही बेर पछि हामीसँग जोडिनुहुनेछ र तर अहिले मसँग उपस्थित भइसक्नु भएको छ उपभोक्ता अधिकार कर्मी ज्योति बानिया। स्वागत छ यहाँलाई। तपाईँसँग मैले सुरुमा एकछिन सिंगल एक्लै कुरा गर्छु। सबैभन्दा पहिला त यो MDMS प्रणाली लागू भयो होइन, यो उपभोक्ता अधिकार कर्मीको नजरबाट उपभोक्ताको साइडबाट यसलाई कसरी हेर्ने, कसरी लिनु भएको छ? तीनटा रिजनको आधारमा उहाँहरूले यसलाई चाहिँ है यो सुरक्षा, विशेष गरी मोबाइल सुरक्षाको लागि, त्यसपछि गएर चाहिँ अब यो आफ्नै डिभाइसको सुरक्षाको लागि, देशकै सुरक्षाको लागि, अब अलिकति यो अर्थ आर्जनको लागि, विशेष गरी ट्याक्सको आर्जनको लागि भनेर भन्नुभएको छ। तर जे भने पनि त्यो चाहिँ यो बाहिरको देखाउने कुरा मात्रै हो। यो त मुख्य कुरा चारवटा छ। म चारवटा कुरामा निवेदन गर्न चाहेँ। एउटा त यो जो मोबाइल आयातकर्ता छन्, जम्मा नेपालमा गण्य हो भने ठुला आयातकर्ताहरू जम्मा 11 देखि 15 जना मात्रै छन् अत्याधिक। जस्तो सामसङको 2टा मात्रै छन्, अर्को कसैले ल्याउन पाउँदैन। उनीहरूको एकाधिकारको लागि यो काम हुँदैछ। फेरि कुन बेला हुँदैछ भने नेपालमा सबभन्दा बढी आयात मोबाइल आयात हुने, जस्तो दसैँमा के छ भने आउँछ मान्छे आयात हुने बेलामा चाहिँ उसको सिस्टमभित्र नछिरिकन उसको चाहिँ के छ भने अब त्यो बाध्य भएर यहाँ अब किनेर लिएर आएछ अनि उहाँ चाहिँ के छ भने त्यो न्यु रोडमा गएर अथवा कुनै पसलमा गएर नारायणगढ बजारमा गएर बिल बनाइदिन भने बिल बनाइदिए बापत उसलाई चाहिँ के छ भने पैसा दिन लगाएर है त्यसपछि गएर चाहिँ मलाई किन्न बाध्य बनाउनलाई त्यसो गर्दछ। एउटा त सीमित व्यापारी 11 जना व्यापारीको स्वार्थको लागि उनीहरूले तयार गरेको यो चाहिँ हो। त्योभन्दा डरलाग्दो कुरा के रह्यो भने जुन एउटा मलेसियन कम्पनी छ त्यो दूरसञ्चार प्राधिकरणको लागि काम गर्छ अघि, अब त्यो जो दूरसञ्चार यो प्राधिकरणको ठेक्का उसलाई परेको छ। 5 वर्षको लागि उसलाई ठेक्का पर्या हो है। अब त्यो न्युमेरा भन्ने कम्पनी उसको लागि चाहिँ के छ भने हामी काम गर्दैछौँ। दूरसञ्चारले कसलाई दियो भन्दा आफूले गर्दैन। यो कामको आफ्नो नामबाट कसले गर्छ भन्दाखेरि न्युमेरा भन्ने कम्पनी जो के छ भने मलेसियन बेस्ड कम्पनी हो, उसको 5 वर्ष समय सकिन लागेपछि यो काम हुँदैछ। त्यसैले यो भित्र 4-5वटा कुरा छन्। त्यो अब अहिले त यो एकजना मान्छे प्राधिकरण मान्छे आउँदै हुनुहुन्छ, उहाँ भयो भने मलाई अब निमेषी बस्दाखेरि यहाँनिर चाहिँ धेरै प्रश्न शङ्का गर्ने खालका छन् होइन शङ्का गर्ने देखादेखि होइन। यो त देशको लागि उपभोक्ताको पक्ष लाग्यो भने हामी पनि त्यो उहाँहरूले यस्तै मनाउँथ्यौँ नि त। यो त के हो भने सीमित व्यक्तिको लागि, सीमित व्यक्तिबाट व्यापारीको लागि उनीहरूकोबाट रिसोर्स लिएर सिद्धिमा गरे पनि होइन। यति डरलाग्दो कुरा छ हेर्नुहोस्। यो त वास्तवमा अरू देशमा भए त ठुलो छानबिनको विषय हुन्थ्यो। नेपालमा त जसले जे गरे पनि यो पोलिसीमा जसले जे गर्दै अहिले नेपालमा सबभन्दा डरलाग्दो किन भयो त चुनावको अगाडि? कसले यो के छ भने यो चुनावको अगाडि किन भयो? यत्रो वर्षसम्म एउटा त्यो न्युमेरालाई 5 वर्षलाई दिएको प्रति वर्ष 80 करोड रुपियाँ दिने गरी, प्रति वर्ष 80 करोडमा दिने गरी उसले त 5 वर्ष गुजारिसकेको थियो। उसको लागि किन भयो? उसले योभन्दा पहिला किन पाएन? त्यसको पछाडि त ठुलो राज छ। म अब चुनाव किन जोडिरहनु भएको छ? होइन, यो वास्तवमा मान्छेहरू आउने बेला भनेर होइन, त्यसो पनि नभएर चुनाव किन हो भने अब स्वाभाविक रूपले अहिले राजनीतिक पार्टीहरूको चन्दाको स्रोत के हो भने गलत निर्णय हो। हेर्नुहोस् न, आज तपाईँ र म कुरा गर्दै म आज के छ भने के देखिरहेको छु भने सिटामोलको 1 रुपियाँ प्रति ट्याब्लेट 1 रुपियाँको सट्टा आज अहिले छलफल 4 बजेदेखि छलफल के भइरहेछ भन्दा 2 रुपियाँ 50 पैसा बनाउने कि नबनाउने भनेर भइरहेछ। लागत मूल्य यो सिटामोलको कति छ भन्दा 80 पैसा छ। मलाई पर्ता परेन है, मलाई चाहिँ के छ भने भनेर उसले उत्पादन गर्न छोडिदियो। यत्रो बेला डेङ्गुको बेला अहिले सिटामोलै पाउन छोडिया छ। ऊ के भन्छ भन्दा 2 रुपियाँ 50 पैसा ले भन्छ, किन डबल मलाई बनाइदिए त्यसपछि मात्र उत्पादन गर्छु भन्छ। आयात प्रतिबन्ध भएको छ। अनि के को लागि भन्दाखेरि यो चुनावको लागि
हेर्नुहोस् त अब अहिले के छ भने त्यो पेट्रोलियम यो निर्णयसँग चुनाव जोडियो अथवा चन्दा जोडियो पैसा जोडियो डेफिनेटली यही कुरा मैले तपाईँलाई यो के हो भने अहिले चुनावमा राजनीतिक पार्टीहरूलाई चाहिन्छ कि अब यो पैसा चाहिँदो रहेछ यो निर्णय गरेपछि यो निर्णय गरिदिन्छु यो बापत चाहिँ के छ भने यदि बोन्ड भन्ने स्थिति बन्यो भन्न फेरि तपाईँ भन्नु होला दूरसञ्चार प्राधिकरणमा को नेता छ त्यो हेर्नुहोस् दूरसञ्चार प्राधिकरण भनेको मन्त्रालयको एउटा शाखा हो हेर्दाखेरि ऐन हामीले एकदमै रहर लाग्यो क्या कस्तो हो भने म पनि त्यसको के छ भने ऊ मध्येमा एउटा हुँ यो भर्खर त्यही विषय चाहिँ अब गरेको थियो प्राधिकरण बनाएपछि अटोनोमस बडी बनाएपछि त्यसको हस्तक्षेप कम हुन्छ सरकारी हस्तक्षेप कम हुन्छ के हुन्छ कसो हुन्छ भनेर कुन्दी मध्येमा त्यसलाई अटोनोमस बनाउने मध्येमा एकदम यो स्वायत्त बनाउने मध्येमा त्यसमध्ये म पनि हुँ त्यति मात्रै नभएर त्यहाँ त कस्तो छ भने त्यो सेवा प्रदायक भने चाहिँ त्यो के छ भने जुन डाटा सेवा दिन्छ होइन भोइस सेवा दिन्छ त्यसको निर्णयकर्ता पनि त्यसको अर्धन्यायिक अधिकारी पनि त्यसलाई बनाइयो त्यस्तो रहर लाग्यो क्या अहिले चाहिँ के छ भने सबभन्दा लुट चाहिँ अहिले तपाईँले अब के छ भने दूरसञ्चार सेवामा छ दूरसञ्चार हेर्नुहोस् न अब धेरै मध्येमा अब हामीले लगभग रिसर्च प्रत्येक वर्ष उनीहरूसँग सहकार्य गरेर हामीले प्राधिकरणसँग सहकार्य गरेर हामीले रिसर्च गरिरहेका छौँ त्यसमध्येमा आजभन्दा 4 वर्ष अगाडिको रिसर्च एउटा तपाईँले भन्यो अहिलेसम्म त्यो इन्ट्याकै छ अहिलेसम्म कोर्स गर्न सकिएको छैन नेपालदेखि बाहेक एउटा धेरै मध्यमा एउटा मात्रै भने धेरै मध्यमा त्यो लगभग 12-13वटा चाहिँ लुटका क्षेत्रहरू हामीले के उपभोक्ता लुटका क्षेत्रहरू भनेका छौँ क्या जस्तो त्यो धेरै मध्यमा एउटा त लुटको क्षेत्र तपाईँले भन्न चाहेँ अब मैले र तपाईँले फोन गऱ्यौँ भने त्यो हामी कहाँ जुन के छ भने भोइस कल गऱ्यौँ भने अरू देशमा नेपालदेखि बाहेक अरू देशमा 1 सेकेन्ड बराबर 1 पल्स मानिन्छ नेपाल यस्तो देश हो त्यसमा 10 सेकेन्ड बराबर 1 पल्स मानिन्छ नेपाल एकदम आइसोलेट भएर बसेको देश अब भनौँ हजुरले भन्नु होला त्यसले के फरक पार्छ मैले तपाईँले र मैले निमेष तिरेर मैले चाहिँ 3 सेकेन्ड कुरा गरेँ भने 10 सेकेन्डको पैसा तिर्नुपर्छ अरू देशमा 1 सेकेन्डै पैसा तिरे पुग्यो अहिले हेरौँ न त्यो प्लान्ट हाल्न पाएन एनसेलले प्लान्ट हाल्न पाएन करै यत्रो पैसा कसरी लिएर गयो त्यो करेन्टले मान्छेलाई त्यो रगत चुस्छ नि कहिले कहिले करेन्टमा परेपछि फ्वाट लाएर त्यसै गरी के छ भने खोल्तीमा मोबाइल राखिदिएर मान्छेको सर्र लाएर अब त्यो यसो हेऱ्यो 500 रुपियाँ त हिजो हाले जस्तो लाग्छ किन सकिन्छ भन्दा यही पल्स यति पल्स रेट मात्रै करेक्सन गर्न पायौँ भने पनि धेरै वास्तवमा यो त सबै मोबाइल सेवा प्रदायकसँग जोडिएको कुरा सबैसँग वास्तवमा यो त अब प्रतिस्पर्धा हुनुपर्ने हो त्यसमा पनि उनीहरू त्यो नेपाल टेलिकम घटाउन चाहन्छ अरूले घटाउन पाउनुहोस् प्राधिकरण घटाउन पाउनुहोस् भन्छ अरूलाई पनि त्यत्तिकै ऊ चाहिँ बनाउनुपर्छ अरूहरू जुन अरू देशमा अब अरू छोडिदेऊ न हामी कहाँको प्रतिस्पर्धा कानुनले यो लुटको मात्रै कारण त्यसो भएर त हेर्नु न नेपाल टेलिकमको कर्मचारीले अहिले 1 वर्षमा 12 महिना हुन्छ उसले 72 महिनाको त्यो के छ भने तलब खान्छ 1 वर्षमा तपाईँ आफै हेर्नु होला त्यो मैले त्यत्तिकै भने होइन हामी त रिसर्चमा छौँ नजिक छौँ किनभने उसलाई त्यो निश्चित पैसा उसँग गइरहेको हुन्छ त्यो उसलाई सामान्य खर्च प्रशासनिक खर्च भनेर त्यो कटाउनु पर्छ क्या त्यो कटाउँदाखेरि के हो भने 72 महिनाको उसले चाहिँ के छ भने पैसा उसले खाइरहेको अवस्था हुन्छ त्यस हुनाले हेर्नुहोस् यो त लुटको क्षेत्र भइरहेछ यति मात्रै म 13वटा मध्ये हामीले के छ भने लुटका क्षेत्रहरू भने 13वटा मध्येमा 1 सेकेन्डको 1 पल्स मात्रै मान्दियौँ भने पनि यो वास्तवमा तपाईँले मैले 500 रुपियाँ खर्च गर्ने अहिले हामी उपभोक्ताहरूले त्यो पैसा कहिले गएको भन्दा पैसा त यसरी पनि गइरहेछ भन्ने पाउँछ 13वटा क्षेत्र मध्येमा एउटा मैले तपाईँलाई एउटा मात्रै तपाईँले व्याख्या गर्नुभयो हैन त्यसैले यो अहिले जुन क्षेत्र छ उपभोक्ता लुटको क्षेत्रभित्र चाहिँ के छ भने टेलिफोन सेवा परिरहेछ अब नभई भए होइन अहिले त के छ भने बरु मान्छे खान छोड्छ ओके म तपाईसँग फेरि जोडिने छु हामीले अघि नै उद्घोष गरे अनुसार नेपाल दूरसञ्चार प्राधिकरणका सहायक प्रवक्ता अच्युतानन्द मिश्र यहाँ स्टुडियोमा आइसक्नु भएको छ हामी छोटो ब्रेक लिन्छौँ त्यसपछि उहाँसँग कुराकानीलाई पनि जोड्छौँ ब्रेकपछि पुनः स्वागत छ हामीसँग उपस्थित भइसक्नु भएको छ नेपाल दूरसञ्चार प्राधिकरणका सहायक प्रवक्ता अच्युतानन्द मिश्र तपाईँलाई स्वागत छ धन्यवाद प्रत्यक्ष प्रसारण हुने कार्यक्रमकै लागि भनेर आमन्त्रण गरेका थियौँ तपाईँ ढिलो गरी उपस्थित हुनुभयो सम्भवतः यहाँ काठमाडौँको जाममा पर्नुभयो ढिलै गरेर आए भए पनि तपाईँलाई धेरै धेरै धन्यवाद छ हाम्रो तर्फबाट अब मैले अघि नै कार्यक्रमको सुरुवातमा उद्घोष गरिरहेको छु मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम नेपालमा किन लागू गर्नु पर्यो र अब यसले के फाइदा हुन्छ कसलाई फाइदा हुन्छ भन्ने विषयमा हामी थोरै ज्योतिसँग म कुरा गरिसकेका थिएँ तपाईँलाई सोध्न मन लागेको कुरा चाहिँ के भने यो सिस्टम जब नेपालमा लागू गर्नुभयो
यहाँनिर नेपाली नागरिकले खुसी मनाउनु पर्नेमा उनीहरू दुखी, तर केही व्यापारीहरू खुसी दीपावली मनाउने अवस्था आयो। किन? यो कस्तो निर्णय हो यो? होइन, यो हामीले बुझाउन नसकिया हो कि त्यो सेन्समा पनि हामी जानुपर्ने अवस्था हुनसक्छ। यसमा के छ भने उपभोक्ताको हिसाबले हेर्ने हो भने उपभोक्तालाई कुनै पनि मार परिरहेको छैन, कुनै पनि हामी भने थप दायित्व या राजस्व दायित्व हामीले थपिरहेको छैन होइन। यो अहिलेको के सर्भिस भनेकै के हो भनेपछि हाम्रो डिजिटल सर्भिसमा जे पनि हामीले गर्दाखेरि मोबाइल थ्रु नै गर्छौँ। इभन ब्याङ्किङ कारोबारहरूदेखि लिएर सबै हामीले मोबाइल थ्रु नै गर्छौँ भनेपछि चाहिँ मोबाइल डिभाइस आफैमा सेक्योर हुनु पर्यो। भोलि गएर चाहिँ मोबाइल डिभाइस नै सेक्योर छैन भने भोलि गएर त्यसबाट हामी ट्र्याक गर्न सक्दैनौँ र त्यसबाट आउने सर्भिस नै हाम्रो चाहिँ सेक्योर हुन सक्दैन उपभोक्ताको हिसाबले भन्ने हो भने। अब राज्यको हिसाबले भन्ने हो भने यसमा चाहिँ दुईटा पार्ट आयो। एउटा पार्ट के छ भने हाम्रो चाहिँ राज्य प्रोपर च्यानलबाट चाहिँ मोबाइलहरू भित्रिराखेका छन्। अर्को के छ भने हाम्रो खुला सिमानाहरूको कारणले गर्दा पनि के छ भने अब हाम्रो चाहिँ ग्रे मार्केटबाट मोबाइलहरू भित्रिरहेका छन्। भनेपछि ग्रे मार्केटबाट यदि हामी प्रोत्साहन गर्ने हो भने यो जुन अब प्रोपर च्यानलबाट आइराखेको छ त्यो के हुन्छ त हाम्रो चाहिँ दिन प्रतिदिन घट्दै जान्छ र राज्यलाई आउने राजस्वहरू पनि घट्छन्। भनेपछि चाहिँ अब हामीले उपभोक्ताको भन्ने एउटा सचेत नागरिकको हैसियतले हामीले भन्दाखेरि चाहिँ कुन च्यानल हामीले युज गर्ने, ग्रे मार्केटलाई प्रोत्साहन दिने कि हामीले चाहिँ भन्न अब चाहिँ प्रोपर च्यानल जुन छ यो निर्णयमा त राज्य खुसी हुनुपर्ने होइन, सरकारले बरु हामीले राम्रो निर्णय गऱ्यौँ अब हाम्रो पक्षमा हुनुभयो भन्दा व्यापारीहरू किन उभिरहेछन् खुसी भएर दीपावली मनाइरहेछन् त्यसैभरि पसलमा मोबाइल। म त्यसैमा आउँछु भनेपछि चाहिँ अब यसमा चाहिँ अब के हुने भयो भने चाहिँ भन्नु व्यापारीहरू खुसी हुनुपर्ने स्थिति किन आयो? सिन्डिकेट कायमै रह्यो, निश्चित व्यापारी घरानाहरूले आधिपत्य जमाउन पाइरहने भयो तपाईँको निर्णयबाट। त्यसरी कहाँ भन्न पाइन्छ? व्यापार गर्न कसैलाई चाहिँ रोक लगाएछ के? यो निर्णयले एमडिएमएस सिस्टम ल्याएर चाहिँ व्यापार गर्न कसैलाई रोक लगाएछ र? भित्री कुरा म भनौँ उहाँलाई जवाफ चाहिँ अलिकति भनौँ यसो प्रश्न उठे, मैले प्रश्नको अब उत्तर खोज्दैछु तपाईहरुबाट। अब उहाँलाई अलि सहिलो हुन्छ। अच्युतानन्दजी त्यहाँको पुरानो चाहिँ के छ भने अधिकारी हो र प्राधिकरण भनेको के राम्रो मान्छेभित्र उहाँ पनि पर्नुहुन्छ। सत्य कुरा बोलौँ, के सत्य कुरा बोलौँ भने एकदम राम्रो कुरा गर्नुभएको छ। यसो हेर्दाखेरि एमडिएमएस के को लागि भन्दाखेरि तीनटा कारणलाई भन्नुभएको छ। एउटा सोझै माथि के हो भने मोबाइल क्षेत्रमा गैरकानुनी आयात भइरहेछ, त्यसलाई नियन्त्रण गर्न एउटा कुरा भन्नुभएको छ। अर्को चाहिँ के भन्नुभएको छ भन्दा यसको प्रयोग चाहिँ के छ भने अझ प्रभावकारी बनाउनलाई, अझ के छ भने यो चाहिँ सुरक्षित बनाउनलाई भन्नुभएको छ। अर्को चाहिँ कसैको मोबाइल हरायो भने ट्र्याकिङ गर्न सहिलो हुन्छ, ब्लक गर्न सहिलो हुन्छ। यति तीनटा कारण भन्नुभएको छ, यति कारण भन्नुभएको। तर पहिलो कारणमा पछाडि चाहिँ ठुलो राज लुक्या छ। भनिदिनु न तपाईँहरू, मैले सत्य कुरा त भनौँ न। म पनि हाम्रो म आबद्ध रहेको उपभोक्ता संरक्षण मञ्च, उपभोक्ता के छ भने उहाँहरूको दूरसञ्चार ऐन वास्तव उहाँले जाहेर खानुभन्दा पहिले नि तपाईँलाई थाहै छ त्योभन्दा पहिले हामी सहकारी गरिरहेछौँ। अहिले पनि प्रत्येक वर्ष सहकारी गरिरहेछौँ। के हो भन्दाखेरि मोबाइल क्षेत्रको गैरकानुनी आयातलाई हामीले चाहिँ के छ नियन्त्रण गर्नै भन्नुभएको छ। यसको मतलब कसलाई हो भने म अब त्यो रेमिटेन्स चाहिँ त्यो चल्ने, हामी नेपालीहरू बाहिर गएका नि त, त्यसको रेमिटेन्स चल्ने, त्यसको डलर चल्ने, वैध हुने त्यसको अनि आफन्तकोलाई ल्याएको चाहिँ के हो भने मालिक लौ न यो आयातकर्ता तपाईँ हुनुहुँदो रहेछ, यो सामसङको ल्याएको छ भने सामसङ कम्पनीमा, अनि एप्पल ल्याएको भने एप्पल कम्पनीमा गएर लौ न हजुर यति चाहिँ के छ भने मलाई बिल बनाइदिए भन्न जानुपर्ने पर्छ। बिल बनाउन त्यो अब उहाँले त बिल नभए त कहाँ ट्र्याकिङ गर्नुहुन्न नि एकछिनलाई। अब त्यो बिल देखाउनुपर्छ, किनभने गैरकानुनी आयातलाई रोक्का गर्छु भनेर भन्नुभएको छ। हेर्दाखेरि उ छ अरू एउटा पार्ट। त्यस हुनाले उहाँलाई के भने प्राधिकरणले र मन्त्रालयले, विशेष गरी यसमा प्राधिकरण भन्दा नि मन्त्रालयको बढी रोल छ। प्राधिकरणको देखावा मात्रै हो, मन्त्रालयको इन्ट्रेस्ट के छ भने मन्त्रालय र केही मान्छेहरूको इन्ट्रेस्ट जो आफूलाई राजनेता भन्छन् यिनको इन्ट्रेस्ट के छ भने सीमित व्यक्ति जसले नेपालमा 11जनादेखि 15जना होलान् मोबाइल आयात गर्दछन्, उनीहरूलाई के छ भने फोर्ब्सको नाम लेखाउनलाई उहाँहरू आतुर हुनुहुन्छ। किनभने अब यो त नेपालमा त यही हो, हामी त
एउटा पार्ट थियो। त्यस हुनाले यो यस्तो के छ भने यसले कस्तो अवस्था आयो भने ठुला आयातकर्ताले जुन मोबाइल दिन्छन्, जति दिन्छन् र जुन मूल्यमा दिन्छन्, विक्रेताले त्यति मात्र बेच्न पर्ने अवस्था आयो। त्यो हो एकदम सिन्डिकेट। यसलाई यसैले भन्छौँ, एकाधिकार भन्छौँ क्या। सीमित 11 जना मान्छेको मोबाइल, यो धेरै ठुलो बजार छ नि त। 1 खरब बजार भनेको सानो कुरा होइन। 1 खरब बजार प्रति वर्षको, फेरि प्रति वर्षको 1 खरब बजार। एउटा यहाँ हाम फाल्छ अहिले मोबाइल, त्यो भाँचिन्छ, ऊ गर्छ, नकिने सुख छैन। 1 खरब नेपाली, 1 खरब बजारको चाहिँ के छ भने 11 जना मान्छेले के छ भने यो हुकिङ गर्न दिने भने सानो कुरा होइन। एउटा पार्ट त्योभन्दा हिडन पार्ट म अच्युतजीलाई त्यो भनिदिनुहोस् भन्छु क्या। म त अब वास्तवमा एउटा हिडन अर्को पार्ट छ। म अलिकति अगाडि पनि कुरा गरेँ। एउटा न्युमेरा भन्ने के छ भने मलेजियन कम्पनी है, त्यो मलेजियन कम्पनी उहाँहरूले ठेक्का दिनुभएको छ त्यसलाई। वास्तवमा मलाई चाहिँ सरोकार के हो भने एबाउ त्यसको त 5 वर्षलाई भनेर दिया हो, प्रति वर्ष 80 करोड रुपियाँ भनेर उहाँले अक्सनै गरेर दिनुभएको हो। त्यो कहाँको हो, के को हो, नेपालको त्यसको ऊ के हो भने खोलिदियो भने पुरै खोल्न तयार छौँ हामी। त्यो कम्पनीको अब लगभग के छ भने 5 वर्ष सकिन आँटेको थियो है। त्यो सकिन आँटेको थियो। अब त्यसो उसले पैसा कुनबाट, त्यहाँ एउटा समतामा के छ भने उसको कुनबाट चाहिँ 5 वर्ष सुरु हुने भन्ने कुरा क्वेसन छ। प्रति वर्ष 80, यो अब लन्च गरिसके पछाडि प्रति वर्ष उसले 80 करोड रुपियाँ के छ भने 80 करोड जस्तो लाग्छ मलाई प्राधिकरणले तिर्नु। तपाईले यहाँ रङ डाटा भनिरहेको छ नि, होइन क्रस गर्नुस् है। अब 80 करोड है, त्यो उसको लागि म प्रष्टै भाषा भने प्राधिकरणलाई के मोहरा बनाइयो भने 5 वर्षलाई उसले सकिन आँटिसक्यो उसको समय। मेरो ख्यालमा 1 वर्ष पनि बाँकी छैन। अब सचाउनुहोस् है अच्युतजी, तपाईँ भन्नुहोस् के हो भने यो जनताको अगाडि नढाँटौँ क्या, नढाँटौँ। पढ्नु म सकेँ, मैले सकेँ। अब म 5वटा कुरा मध्येमा त 2टा कुरा चाहिँ मात्रै भने। एउटा त मोबाइल 10 जनालाई चाहिँ हामीले 1 अरब पैसालाई उनीहरूलाई सबै जिम्मा ठेक्का दिन आँट्यौँ, सिन्डिकेट गर्न आँट्यौँ, एउटा पार्ट। अर्को पार्ट न्युमेरा भन्ने त्यो मलेजियन कम्पनी जुन, मलाई सचाउनुहोस् है, 80 करोड रुपियाँ प्रति वर्ष हामी प्राधिकरणलाई, मेरो प्राधिकरणलाई, मेरो देशको प्राधिकरणलाई दिन्छ। उसलाई चाहिँ के, उसको समय सकिन आँटेको थियो। उसको बेनिफिट, उसको चाहिँ लाभको लागि, उसको काम टेकाउनको लागि यो काम आज भइरहेको, नत्र भने किन हो अगाडि। अर्को त्यसो भए हुनाले अरू त के छ भने मेरो ठुलो कुरा, मेरो सूचनाको हक छ। हेर्नुहोस्, एउटा कुरा के हो भने कन्ज्युमर राइट हुने बित्तिकै गुड्स सर्भिस र के छ भने डिजिटल कन्टेन्ट भन्छ क्या। यो डिजिटल जस्तो तपाईँ र मैले जुन कुरा गर्छौँ नि, सिमै चाहिँदैन क्या। अब मोबाइल फोन पनि आफै, जस्तो रेडियो हामीले दर्ता गर्न लगायौँ, 14 सालमा रेडियो दर्ता गर्न लगायौँ। रेडियो नेपालमा त्यतिकै ल्याउनु पाइन्थेन, दर्ता लाइसेन्स दिनु पर्थ्यो। त्यसै गरी अब अहिले के भन्दै हुनुहुन्छ उहाँ भन्दा मका मिश्राजी, अब तपाईँलाई 5वटा मध्येमा मुख्य कुरा त के छ भने यो मोबाइलको एकाधिकार र यो के छ हामी दुवैजना प्रश्न गर्नेमा पर्छौँ, जवाफ दिनेमा उहाँ पर्नुहुन्छ, तपाईँले टाइम पाउनु पर्यो। यो व्यवहार गर्नको लागि दिने कला नदिने भन्ने कुरा पनि दूरसञ्चार प्राधिकरणको होइन होला, होइन? यो एउटा कुरा के छ भने हामीले पहिलो कुरा एकाधिकार जमाउने कुरामा चाहिँ हामीले कसैलाई व्यापार गर्न रोकै लगाएका छैनौँ। जब हामीले व्यापार गर्न रोक लगाएका छैनौँ भने टाइम अप्रुभल भनेको के हो? यो टाइप अप्रुभल म आउँदैछु, म एक गरेर प्रश्नको जवाब दिन्छु। त्यही भएर चाहिँ एकाधिकार भन्न मिल्दैन। यो प्रश्नमा जोडियो। तपाईँले के भन्नुभएको छ भने भन्सार विभागले जो कोहीलाई मोबाइल आयात गर्न छुट दिन्छ, नेपाल दूरसञ्चार प्राधिकरणले टाइप अप्रुभलको नाममा व्यापारीको एकाधिकारलाई संरक्षण गर्यो भन्ने आयो क्या यहाँनिर। ठिक छ, टाइप एप्रुभलको लागि पनि है हामीले इभेन पर्सन्सले पनि कुनै मोबाइललाई टाइप एप्रुभ गराउन सक्छ। के भनेको हो त्यो है? यसमा के छ भने हाम्रो चाहिँ मोबाइल पहिला चाहिँ तपाईँले सुनिराख्नु भएको थियो होला, मोबाइल चार्ज गर्दा गर्दै पर्क्यो या मोबाइल कुरा गरिरहेको थियो पर्क्यो होइन भनेपछि चाहिँ त्यो मोबाइल युज गर्नको लागि सेफ्टी मेजर भयो, EMR मेजर भयो, पावर मेजर भयो, यिनीहरू SAR मेजर भयो। यो फ्याक्टर्सहरू के छ भने हाम्रो चाहिँ सुटेबल छ कि छैन त्यो सबै चेक गर्ने काम हाम्रो चाहिँ टाइप एप्रुभल सर्टिफिकेट भनेपछि त्यो ठिक छ भनेपछि हामी टाइप एप्रुभल सर्टिफिकेट दिन्छौँ। त्यो मोबाइलको लागि, त्यो व्यापारीलाई दिने होइन, मोबाइल पार्टिकुलर मोबाइलको लागि, मोबाइलको मोडुलको लागि है। त्यसको लागि जुन व्यापारीले जुन मोडुलको मोबाइल ल्याउन थालेको छ त्यसको लागि सर्टिफिकेट दिने हो। एउटा निश्चित व्यापारी हुन्छ त्यहाँ हो। र यसमा व्यापारी मात्रै हुँदैन, त्यो इन्डिभिजुअल पनि हुन सक्छ। इन्डिभिजुअलले तपाईँका दिने प्रक्रिया पुरा गर्न भ्याउँछ गएर? सुन्नुहोस् न, म भन्दैछु लेट सपोज मैले स्यामसङको M31 युज गरिराखेको छु भने तपाईँले ल्याउनु भयो भने त्यसलाई एप्रुभ गराउनु पर्दैन, तपाईँ पनि ल्याउन पाउनुहुन्छ। त्यो भनेपछि चाहिँ एकजनालाई हामीले एप्रुभ दियौँ भनेपछि चाहिँ अरूलाई नदिने भन्ने कुरै हुँदैन। तपाईँले ल्याए भन्ने एकजनाले एप्रुभ लिइसकेको छ भने त्यो एप्रुभ भइसक्यो, त्यसमा चाहिँ अब हाम्रो एप्रुभ कसैलाई रोकेको छैन हाम्रो साइडबाट टाइप एप्रुभल भनिसकेपछि। त्यो टाइप यो के हो भनेपछि चाहिँ
हौवा मात्रै पिटेको हो कि एकाधिकार गर्न खोज्यो भने प्राधिकरणले कुनै पनि ठाउँमा कसैलाई पनि एकाधिकार गर्ने खोजेको छैन र प्राधिकरणले गर्न पनि गर्दैन। पहिलो प्रश्नको जवाब। ज्योतिजीले त 10-11 जना व्यापारीहरूले यो आयात कब्जा गरेका छन्, उनीहरू संसारको होइन, म आउँदैछु। ठुलो धनी मान्छे बन्न खोजिरहेका छन्, त्यसमा ठ्याक्क टेको लगाइदिने काम तपाईँले गर्नुभएको छ। भन्नुभयो, आरोप लगाउनु। ठिक छ, उहाँले पाउनुहुन्छ र यदि यो सत्य हो भने, उहाँको आरोप सत्य हो भने त्यो निरूपण पनि हुनुपर्छ। मैले यो भन्दिनँ कि होइन, त्यो निरूपण पनि हुनुपर्छ, राज्यबाट निरूपण हुनुपर्छ होइन भन्ने र कुन कानुनले हामीले एकाधिकार गरिदिउँ पहिलो कुरो है, या कुन भन्ने हाम्रो चाहिँ पोलिसीले एकाधिकार गरेका छ। कसैलाई हामीले चाहिँ टाइप अप्रुभल गर्न रोक लगाएका छौँ कि कसैलाई व्यापार गर्न लगाएका छौँ र पहिलो प्रश्नको जवाब। दोस्रो प्रश्नमा म जाउँ, जुन उहाँले नोमेराको कुरा भन्नुभयो, हामीले हो 76 सालमा हामी कन्ट्र्याक्ट गर्या हो नोमेरासँग। 76 सालमा के कन्ट्र्याक्ट गऱ्यौँ भने 6 महिनामा डिभाइस ल्याउने है, र त्यसपछि चाहिँ 4 वर्ष उसले सर्भिस दिने है। त्यो भनेपछि प्रत्येक वर्ष 80 करोड होइन है, यो होल 4 वर्ष टोटल भन्नु 5 वर्षको जुन सर्भिस अवधि छ, 4 वर्षको 6 महिनामा चाहिँ इन्स्टल गर्ने, 4.5 वर्ष सर्भिस दिने भनेपछि जुन टोटल 5 वर्ष छ, त्यो 5 वर्षकै लागि भनेपछि चाहिँ 7 मिलियन USD चाहिँ हामी कन्ट्र्याक्ट गर्या हो है। भनेपछि चाहिँ यो प्रत्येक वर्ष 80 करोड चाहिँ होइन होइन। यो डाटामा पनि हामी एकदम र यो चाहिँ अब ढिला भएको हो, त्यसमा हामी पनि महसुस गरेका छौँ। हामी अब त्यसका विभिन्न प्रसङ्गहरू छन्, ढिला हुनमा विभिन्न कारणहरू छन्। पटक सफ्ट लन्च भन्दै गर्नुभयो हैन, बेला बेला हैन। पहिलो कारण त के हो भनेपछि यो हाम्रो चाहिँ कोभिडको कारणले नै भयो हो भन्दा सजिलो भने त सबै कोभिड होइन। संसारमै तपाईँ हेर्नुहोस् न, यत्रो 6 वर्षसम्म काम गर्न नसकेर अहिले दशैंको मुखमा र चुनाव आउन थालेको मुखैमा ल्याएर यो निर्णय किन लागू गर्नुभयो? होइन, दशैंमा मान्छे धेरै आउँछन् बाहिरबाट, त्यो सुन्नुहोस् न, विदेशबाट मान्छेहरू आउने बेला हो, यो चुनावका लागि पनि आउने बेला हो। सबैले एक एकवटा मोबाइल घरमा खुसी छाओस् भनेर सक्नेले एक एकवटा मोबाइल ल्याइदिन्छ। त्यसलाई हामी रोकेका छौँ र भनिरहेका छौँ। सरकारले जुन नीति ल्याएको छ, ओजेल सिस्टम्सको माध्यममा जति छुट दिएको छ त्यति त हामी रजिस्टर गरिदिन्छौँ भन्ने कुरा त हामी भनिरहेकै छौँ नि। अब बाहिरबाट मोबाइल ल्याउनेले अहिले जो आउँछ त्यसले कतिवटा मोबाइल ल्याउन पाउँछ? सरकारले 2टा दिएको छ नि, 2टासम्म। 2टा अहिले 2टा हो? 2टा हो सायद, मलाई जहाँ एउटा सायद हो, तपाईँलाई थाहा हुनु पर्यो नि त, दूरसञ्चार प्राधिकरणको मान्छे थाहा छैन होइन। त्यो त भन्न, त्यो त के उपभोक्तालाई थाहा छ होइन, त्यो त उपभोक्तालाई थाहा छ। थाहा हुने हो नि त, निर्णय गर्ने तपाईँले। त्यही त भनिरहेको छु मैले, 2टा हो नि। अब कति 2वटा ल्याउन पाइन्छ? 2टासम्म ल्याउन पाउँछ। ओके, 2वटा ल्याइसकेपछि चाहिँ यहाँ ल्याएर सिधै चलाउन पाइयो? कुन रजिस्टर गर्नु पर्यो? रजिस्टर कहाँ गर्ने? रजिस्टर हाम्रै सिस्टममा EIR.NTA.gov.NP मा गर्ने हो, त्यसमा कसैलाई रोक लगाएको छ। त्यसो गरेर कसरी रजिस्टर गर्ने? अनि यसमा चाहिँ अब 2टा, एउटा त के छ भने यो त्यहाँ सबै इन्फर्मेसनहरू छ, आफ्नो नागरिकता पनि चाहिन्छ होइन। र अर्को कुरा के छ भने तपाईँको चाहिँ बाहिरबाट आउनु भएको छ भने त्यसको प्रुफ है भनेपछि त्यो प्रुफ हालिदिएपछि पुग्छ। त्यो प्रुफ भने के? हजुर, त्यो बुझाउनु पर्यो तपाईँले। सबैले यो दर्शकहरूले हेर्नुहुन्छ, बाहिर बस्ने दर्शकहरूले पनि हेर्नुहुन्छ, यो बडो अन्यल भयो, क्लियर भनिदिनुहोस्। होइन, त्यही त भन्नु बुझिने गरेर। जस्तै अब यो के हो भने एकजना दुबईबाट रामबहादुर भन्ने आउनुभयो, फर सुन्नुहोस् न, म भन्दैछु, उहाँले एउटा मोबाइल ल्याउनु भयो। 2टा। अब के छ भने आइदर हामी भिसा लिएर बाहिर जान्छौँ, अर्को के छ भने हाम्रो NRI भनौँ न नेपाली नै छन् भनेपछि चाहिँ त्यो उहाँहरू के हुन्छ, नेपालमा भिसा लिएर आउनुहुन्छ हो भनेपछि उहाँहरू आउनु भएको छ भनेपछि त के हो भन्ने, जस्तै अब NRI नै आउनुभयो भने भिसा लिएर आउनुभयो, भिसा अवधिसम्मको लागि हामी रेजिस्टर गरिदिन्छौँ होइन। अब तपाईँको चाहिँ के अरे नेपालबाट बाहिरबाट आउनु भएको छ भने उहाँको त के छ भने टिकट थोला हो, त्यो राखेपछि रेजिस्टर हुन्छ। दुबईबाट आउने एकजना रामबहादुरले दुबईबाट आएको काठमाडौँसम्मको टिकट चाहिँ त्यहाँ राखिदिनु पर्यो। अनि मोबाइलको के कुनै प्रमाण मोबाइलको के दर्ता गराउनु पर्यो, त्यहाँ नम्बर राखिदिनु पर्दैन कहीँ? कुन मोबाइल ल्याएको मोबाइलको IMEI नम्बर त दर्ता गर्नै पर्यो, IMEI नम्बर दर्ता गराउनु पर्यो होइन। त्यो बाहेक उहाँले राजस्व तिर्नुपर्छ कि पर्दैन? ओजेल सिस्टमले त राजस्व छुट दिएछ भनेपछि कसरी दियो? उहाँले चाहिँ 2टा मोबाइलको राजस्व तिर्नु पर्दैन, जस्ट नम्बर दर्ता गराइदिए भयो भयो होइन त? हो भनेपछि हामी कहाँ रोक लगाएका छौँ? 2 भन्दा बढी र त्यहाँबाट अब हामी कहाँ यसो छ, रोक चाहिँ उहाँहरूले नभए पनि टेक्निकल ब्यारियर लगाइदिए अवस्था छ। उहाँले जे भने पनि वास्तवमा त्यो अधिकारीको हैसियतले भन्दाखेरि त्यही भन्नुपर्छ।
के रह्यो भने सबै ठाउँमा चाहिँ के छ भने बिल भएको मोबाइल चलाउँदैन मान्छेहरू, नेपालीहरूले चलाउँदैन। त्यहाँ पनि सस्तो पाएपछि यो सेकेन्ड मार्केटमा लिने नै हो। त्यसैले त्यो मोबाइल नेपालमा अहिलेसम्म चल्ला अवस्था थियो। अब के गर्नुभयो उहाँहरूले, अब विशेष गरी व्यापारीहरूसँग 11 जना व्यापारीसँग मिलेर भने अब बाध्य भएर के छ भने यहाँ नेपालमा किनेको नबनाएसम्म उसले दर्ता नगर्ने सिस्टम बनाइदिनु भयो क्या। खालि के छ भने अस्थायी दर्ताको लागि उहाँले भने जस्तै गरेर अब अस्थायी दर्ताको लागि चाहिँ के हो भने उहाँ बसिन्जेलसम्म अस्थायी एउटा 2टा ओजिएल मार्फत 2टा ल्याउनु पाइने हो कि। एउटा चाहिँ के छ भने एउटा चाहिँ अस्थायी दर्ताको लागि, एउटा थायी दर्ताको लागि भन्न खोजिया छ। तर समस्या के भइदियो भन्दाखेरि त्यो मैले खोजेको त कस्तो हो भने ए बाबा हाम्रो त सधैँ दुनियाँ जस्तो त छैनौँ त हामी त। हाम्रो टेक्नोलोजी भनेको त के छ भने राम्रो होला, तर नेपालीहरू भने त के छ भने अलिकति लो इन्कम सेकेन्ड ह्यान्ड बजारबाट लिएर आउने त्यति गर्ने छ नि त। उसले के हो भने त्यो कसको इन्ट्रेस्टमा काम गर्नु किन दुईवटा कारणले के छ भने अहिले 11 जना जुन 11देखि 12-15 जना जो मोबाइलका हामीले टाइकुन भन्ने गर्छौँ हाम्रो भाषामा है, तपाईँले अन्यथा नहोस्। मोबाइलका के छ भने अब टाइकुनहरूले किन खुसी मनाए, दुईवटा कारणले खुसी मनाए क्या। एउटा त अब म कहाँदेखि बाहेक दुनियाँमा कसैले बेच्न नपाउने भयो। अब टाइप एप्रुभल भन्यो, के भन्यो, कसो भन्यो। जस्तो ऊ गरौँ न, सामसङ भनौँ न एकछिनलाई। सामसङको नेपालको आधिकारिक के हो भन्दा नाम भनिदिनु झन् 2टा छन् जम्मा हगि। त्यो टाइप एप्रुभल उनीहरूको टाइप एप्रुभल नभएको छ भने मैले लो फलन ठाउँको जा, किनभने उसको आधिकारिता हो भनिदिन्छ त्यहाँ चाहिँ भोलि। अब उसँग जानु पऱ्यो एप्रुभ गर्नलाई एकछिनलाई एउटा त, किनभने मलाई टेक्निकल बेरियर लगाइदियो। ऊ जाने बित्तिकै किन गरोस्, मैले चोरीको हो कि के हो कि यो त फलन ठाउँमा देखिया छ भनेर भनिदिन सक्छ उसले। त्यो झन्झट हुने स्थिति बन्छ, किनभने उसले त सेकेन्ड ह्यान्ड मार्केट लिएर आउँछ अथवा कतैबाट लिएर आउँछ। त्यहाँ पनि त के छ भने डलरै तिरेर किने हुँदैन नि नेपाली त। त्यो छ नि त यहाँ हामी त खासा माललाई रमाउने हामी नेपाली हौँ। हेर्नुहोस् त्यो विदेशमा जाने जो विदेशबाट आएको मान्छेले मोबाइलमा केही नि हो त्यहाँ पनि किनोस् यहाँ पनि किनोस् भनेर त्यो एउटा चाहिँ टेक्निकल बेरियर लगाइदिनु भयो। अर्को खुसी किन भयो उनीहरू भने अहिले त एकदमै खुसी भने तपाईँले देख्नुभयो भने मोबाइल अहिलेको चाहिँ उसमा मोबाइल के छ भने सेवा प्रदायक विक्रेतादेखि त्यो आयातकर्ता र विक्रेता सम्बन्ध के छ भने भोज प्रत्येक उसँग चाहिँ दिनदिनै भोजको विषय बन्न अवस्था छ। अब अर्को पार्ट के हो भने उहाँले 4 वर्षसम्म मौका दिनुभयो क्या। ल लिएर आइज भाइ डम्प गरेपछि त्यो म भदौ 30 गते भन्दासम्म ल्याएकोलाई सबैलाई म उ गरिदिन्छु। कम हो मोबाइल यो कति छ भन्नु न, स्टक राखेको छ, स्टक कति छ स्टक अहिले एउटा के हो तथ्य त अहिले पनि के छ भने ल यो अहिले पनि यो कम्तीमा त्यसो गर्दाखेरि घोषणा गर्नु पर्यो क्या। ल है यो चाहिँ तिमीहरूले कतिवटा छ त स्टक यो कसलाई होला, मलाई लिएर आएको त्यो कन्ज्युमर लिएर आयो नि त मोबाइल बेच्छु भनेर स्टक गरेर लिएर आउने। त्यसपछि गएर चाहिँ उसले अब भएभरको सबै चलाउने बित्तिकै त उसले त भोलि टेक्निकल बेरियर त गर्नु पर्ने। त्यसले के बिग्रियो र उनी आधिकारिक जो विक्रेताका रूपमा छन् उनीहरूले यो प्रणाली लागू भएपछि पनि सजिलै ल्याउन पाउँछन्। योभन्दा अगाडि ल्याएको मोबाइल लिएर पछि ल्याउने मोबाइलले के फरक पर्छ नि, त्यसको भ्यालुमा फरक पर्छ। यो त भ्यालुमा किनभने होइन भ्यालुमा फरक पर्छ, किनभने यो अहिले लिएर आउने बित्तिकै अहिले पो 1-2 समयलाई चलेपछि त उहाँहरूले त अब त्यो के छ भने अब उही टाइप एप्रुभल भन्छ, टेक्निकल बेरियर थपे गर्छ। गर्ने बित्तिकै अहिले जुन एउटा कुरा सत्य चाहिँ के हो भने यो हामी उपभोक्तालाई चाहिँ यसको सुरक्षित बनाउनलाई होइन हरायो भने ट्र्याकिङ गर्नलाई सहिलो होला। त्यसले राजस्व पनि जम्मा हुन्छ अहिले पनि हो कि। तर के छ भने यसले यो कसलाई फाइदा हुने हो त अल्टिमेटली भने जसले त्यो उसले उहाँ लाइसेन्स लिएर बसिया नेपालमा अब के छ भने जति के छ भने म बेच्छु भनेर बसिया छ उसलाई फाइदा हुने कुरा हो। अर्को कुरा उहाँले भन्नुभएको छ नि उताबाट ल्याएको मोबाइल पनि यहाँ दर्ता गर्नु पर्यो भने यहाँकोले बिल बनिदिनुपर्छ आधिकारिक विक्रेताले भन्ने, त्यस्तो हो र? ओजिल सिस्टमबाट तपाईँ ल्याउनु भयो भने त बिलै चाहिएन बाबा। 2टादेखि बाहेक हामीले 2टा मात्र लिएर आउँदा बढी ल्यायो भने त्यो गर्नु पर्यो। अब व्यापारिक प्रयोजनको लागि ल्यायो भने त गर्नै पर्यो नि। अब 2टा तपाईँको घरमा राज्यले 3-4 जना हुनुहुन्छ, दाई दिदी आमा बाउ हुनुहुन्छ, सक्नेले 4वटा ल्याइदियो त सबैलाई के भयो त? त्यो त्यति गर्दाखेरि त्यो चाहिँ त्यसलाई ठिक छ। त्यसमा त राज्यलाई त त्यो कुरा त ठिक छ, सरकारको पोलिसीमा ल्याउन ओजिल सिस्टममा 2टा भन्दा त 3वटा गरौँ, 4वटा गरौँ, 5वटा गरौँ, कतिवटा गर्नुपर्ने हो त्यो हाम्रो नीतिमा पर्दैन, त्यो राज्यको नीतिमा पर्छ। ठिक छ राज्यसँग पोलिसीमा त्यसमा बढी ल्यायो भने व्यापारी परिजनलाई भन्न थाल्नु होइन, मैले त उपहार परिजनलाई लिएर आएको उपहार ल्याउँदाखेरि भएन। त्यो हाम्रो कतिवटा ल्याउने भने मैले भनिहालेँ नि, सरकारले कतिवटा हो 2टा राख्ने, 3टा राख्ने, 4वटा, 5वटा कति राख्ने, 10वटा राख्ने, कतिवटा राख्ने त्यो सरकारले आफ्नो नीतिमा बोलिदिनु पर्यो। त्यो कसले गर्नु पर्यो? त्यो हजुर कसले गरिदिनु पर्यो? त्यो बोल्यो। अब उहाँले के यो फेरि त्यसमै आएँ म
ओजिएल सिस्टमबाट जम्मा 2टा मात्रै ल्याउन पाउने स्थिति भयो, एउटा टेम्पोरेरी प्रिजनलाई, एउटा एउटा चाहिँ यताबाट दर्ता गर्ने प्रिजनलाई। तर मैले 4वटा 5वटा लिएर आएँ भने के छ भने मैले त्यो बिल बनाउन वहाँ जानु पर्यो। बिल बनाएर मात्रै भएन, उताबाटको बिलले मात्रै भएन। यहाँ त के छ भने उसले त त्यो त के छ भने यो गैर कानुनी आयात भन्नुभयो नि उहाँ, भनेको यहाँको आधिकारिक विक्रेतासँग बिल बनाइदिन माग्नु पर्यो। त्यसलाई उहाँहरूले गैर कानुनी आयात मान्नुभयो क्या। हाम्रो आपत्ति के हो अहिले म अहिले इनिसियल पार्टबाट अहिलेसम्म हामीले भने त्यो गैर कानुनी आयात हो कि होइन त, किनभने उसले ओजिएल अनुसार 2टा मात्र ल्याउनु पाउने, 2टा भन्दा बढी ल्यायो भने त तैँले चाहिँ गैर कानुनी आयात गरिस् भनेर भन्ने घोषणा गर्ने नेपाल दूरसञ्चार प्राधिकरण को हो? मैले ए बाबा त्यो मेरो रेमिटेन्स चल्ने भने यो देश चाहिँ मैले के छ भने त्यो मरिमरि हो, मलेसिया र के छ भने अरबबाट लिएर आएको पैसाले चल्नुपर्ने, जहाँ 2-3वटा मोबाइल लिएर आयो भने तैँले गैर कानुनी आयात गरे मेरो लागि भनेर त्यत्रो पोलिसी बनाउने, 2टाको सट्टा 5वटा बनाऊ न ल एक्सनलाई। उसले बिल देऊ, त्यहाँबाट किनेको बिल दियोस् ठिक छ, तर त्यसलाई गैर कानुनी आयात चाहिँ मान्नु भएन क्या। त्यो बाहिरबाट किनेर ल्याएको बिल देखाएर चाहिँ दर्ता गर्न मिल्दैन यहाँ बाहिरबाट। त्यसमा मैले भनिहालेँ, त्यसमा चाहिँ के छ भने राज्यले के पोलिसी लिन्छ। ओजिल सिस्टमबाट 2टा छ भने 2टा मात्रै आउँछ। अहिले भएको पोलिसी के हो? हजुर अहिलेको पोलिसी अहिलेको 2टा हो होइन, अब 3टा चाहिँ ल्यायो, उहाँबाट बिल ल्यायो उसले। त्यसपछि तब त राज्यले के गरेछ? गैर कानुनी आयात भयो त्यो। त्यसलाई भ्याट तिर्नुपर्छ के भनेको छ? छुट दिया छैन भने त्यसमा त तपाईँको लाग्ने ट्याक्सहरू त लाग्छ, त्यो ट्याक्स क्लियर गर्नु पर्यो। अनि यो मोबाइल कानुनी, यो अर्को चाहिँ गैर कानुनी भनेर छुट्याउने तपाईँहरू हो, दूरसञ्चार प्राधिकरण हो। कहाँ छुट्याइरहेछ? 2वटा भन्दा बढी आएको त त्यसलाई अवैध मानिनु पर्यो, त्यो च्यानलभित्र अवैध हामी भनेकै छैनौँ नि। के भनेको छ? अवैध हामी भनेकै छैनौँ नि, त्यसलाई अवैध भन्न सिम्पल भनेपछि चाहिँ राज्यले जुन नीति ल्याएको छ त्योभन्दा बढीलाई हामी चल्न दिएनौँ, त्यति न हो। मैले 3वटा मोबाइल लिएर आएँ, 2टा चाहिँ तपाईँको त्यो च्यानलभित्र पर्यो, अर्को तेस्रोलाई के गर्नु पर्यो? त्यसपछि राज्यको जे नीति छ त्यसमा जानुहोस् तपाईँ। के भनिदिनुहोस् न नीति। राज्यको नीति त त्यही तपाईँ कस्टम क्लियर गर्नुहोस्, राजस्व तिर्नु पर्यो। हो, कहाँ तिर्नु पर्यो त्यो? मैले चाहिँ एयरपोर्टमै व्यवस्था हुन्छ त्यो? अब एयरपोर्टमै व्यवस्था छ भन्ने कस्ट तपाईँको 2टा सिम्पल भन्दाखेरि तपाईँलाई चेक गर्यो भने 2टा भन्दा बढी तपाईँले त एयरपोर्टमै छिर्न दिँदैन, तपाईँले कस्टम क्लियर गरेर आउनुपर्छ ओजिल सिस्टमको नीति अनुसार नै। भनेपछि त्यो नीतिमा हामी त्यो नीतिलाई विरोध। मैले एयरपोर्टमा 3वटा मोबाइल लिएर आएँ, एउटा तेस्रो मोबाइलको लागि मैले त्यहाँ के गर्नु पर्यो? कस्टम तिर्नु पर्यो, भन्सार तिरेर आउनु पर्यो। त्यही भन्सार तिरेर आउनु पर्यो हो, अनि ल्याएर दर्ता गराउनु पर्यो। दर्ता गराउनु पर्यो। मैले त दर्ता गराएन भने मेरो मोबाइल कति समयसम्म चल्छ कि सुरुमै चल्दैन, सिम हाल्नै मिल्दैन? अनि त्यसमा चाहिँ के, यसमा चाहिँ हामीले चाहिँ विदेशीहरू पनि हाम्रो नेपालमा आउँछन्, टुरिस्ट आउँछ। अब टुरिस्ट आउँछन्, तिनीहरूलाई चाहिँ एकैचोटि हाम्रो रोक्ने पनि होइन, या 2टा मोबाइल हामी नै आउँछौँ भन्ने सिम्पल भन्दाखेरि हामी नै आउँछौँ भनेपछि एकैचोटि हामी रोक्ने पनि होइन। दर्ता छैन भने त्यसको SMS जान्छ, तपाईँको मोबाइल दर्ता छैन, 15 दिनभित्र तपाईँ रेजिस्टर गराउनुहोस् होइन, त्यो 15 दिनभित्र रेजिस्टर गराउनु पर्यो। 15 दिनसम्म चाहिँ सिम चल्छ होइन। अब यो नेपालमा पहिला पनि मोबाइल सेटमा सिम कार्ड प्रयोग गर्ने बित्तिकै त्यो डिभाइसको डेटाबेस प्राप्त हुने व्यवस्था थियो होइन? मोबाइल होइन, त्यसको EIR नम्बर आउँछ, IMEI नम्बर आउँछ, IMEI नम्बर आउँथ्यो होइन। अनि प्राधिकरणले इन्टरनेट सेवा प्रदायकहरूसँगको समन्वयमा सिम कार्ड नहाली इन्टरनेट मात्रै चलाए पनि डिभाइस पत्ता लगाउने व्यवस्थाका लागि पनि काम गरिरहेको थियो होइन? त्यो पनि त्यहाँ आएको थियो होइन? होइन, त्यो फेरि छुट्टै पार्ट हो। होइन, त्यो यति हुन्थ्यो भने चाहिँ यो MDMS प्रणाली चाहिँ किन चाहियो भनेको? कस्तो MDMS-मा हामी नगएर तपाईँको यो मोबाइल सेटमा सिम कार्ड हाल्दा बित्तिकै डेटाबेस प्राप्त हुने व्यवस्था पहिले नै थियो, अनि इन्टरनेट सिम बिना चलाए पनि कुन डिभाइसमा चलेको छ भनेर पत्ता लगाउने पनि तयारी गरिरहेको थियो भन्ने कुरा चाहिँ सत्य हो कि होइन? सुन्नुहोस् न, अहिले त्यही भइरहेछ। राज्यले या केही छ भने भाइबरबाट व्हाट्सएपबाट हामीले कल गरेका छौँ भने त्यसको ट्र्याक गर्न सकेका छैन। हो, किन सकेका छैन त? इन्टरनेटबाट तपाईँ युज गर्ने भनेपछि चाहिँ IP एड्रेस हामीले चाहिँ युज गर्छौँ है। IP एड्रेस हामी युज गर्ने भनेपछि के हो भने त्यो लिमिटेड छ IP एड्रेस, त्यो डाइनामिक असाइनमेन्ट हुन्छ। डाइनामिक असाइनमेन्ट भएपछि यो ठाउँमा हामी चलाउँदाखेरि एउटा हामीले IP एड्रेस हुन्छ, अर्कोमा जाँदाखेरि हाम्रो अर्को IP एड्रेस हुन्छ, त्यो त्यसबाट हामी ट्र्याकै गर्न सक्दैनौँ। अब ट्र्याक हुन्छ कुन? इन्टरनेट मात्रै चलायो भने ट्र्याक हुँदैन, सिम नराखी। सिम राखेपछि मात्रै हुन्छ। सिम राखेपछि हुन्छ। त्यो ट्र्याक चाहिँ के हो? त्यो जुन कम्पनीलाई दिएको छ त्यतै हुन्छ कि के? कुन? त्यो त भन्ने दूरसञ्चार सेवा प्रदायक मार्फत हुन्छ, नेपाल टेलिकम, एनसेल यिनीहरू मार्फत हुन्छ नि, दूरसञ्चार सेवा प्रदायक मार्फत हुन्छ। त्यो मोबाइल इम्पोर्टरसँग त्यसको रिलेसनै छैन, कोही पनि छैन। हाम्रो उसँग न्युमेरासँग त छ नि, हाम्रो प्राधिकरणसँग त हुन्छ। नुमेरा त के हो भनेपछि चाहिँ यो सिस्टम इम्प्लिमेन्ट गर्ने
र प्लस हामीसँग टेक्निकल एक्सपर्टिज भन्ने हामीलाई टेक्निकल एक्सपर्टिज पनि डेभलप गरिदिने भनेपछि 4 वर्ष उसले सपोर्ट गरिदिने, न कि उसले भन्न सबै काम उसले गर्ने, हामीलाई सपोर्ट गरिदिने हो। 4 वर्षमा हाम्रो प्यारलली म्यान पावर हाम्रो तयार हुन्छ, त्यसपछि हाम्रो पूर्ण रूपमा म्यान पावरले ह्यान्डओभर लिन्छ। 4 वर्ष कहिलेदेखि सुरु हुने भन्ने चाहिँ लडाइँ छ यसमा चाहिँ। होइन, त्यो कुरा तपाईँले भनेको कुरामा चाहिँ सिम्पल भनेपछि चाहिँ फुल फेजमा लन्च भइसकेपछि त्यसपछिको 4.5 वर्ष ऊ चाहिँ के गर्न खोजिरहेछ भने अझै पनि फुल फेजमा यो सुरु भएको छैन। यतिकै यो डिसमिस भइदिन पनि सक्छ। होइन, पहिला पनि सब लन्च भन्दै ल्याइरहनु भएको थियो, हराएको थियो, अहिले पनि यो हराउन सक्छ। डिसमिस हुने चान्स छैन, त्यो हुँदैन होइन भन्ने, त्यो फुल पेजमा भएको छैन। लडाइँ चाहिँ त्यसैमा छ। सार्वजनिक खरिदले चाहिँ म्याथप गर्न पाइन्न भन्छ है। अब उहाँहरूले दिइहाल्नुभयो है, अब 4 वर्ष 5 वर्ष भयो। अब वर्ष चाहिँ अब सार्वजनिक खरिदलाई मान्ने कि नमान्ने अब नेपाल दूरसञ्चार प्राधिकरणले भन्ने छ, एउटा त त्यो क्वेसन छ। तर कुरो के हो भन्दाखेरि उसलाई इन्टेक गर्नलाई अहिले टेकाउनलाई हतार गरिएको एउटा त मेमाल सेवा प्रदायकले ल है हाम्रो अब चाहिँ उसलाई टेकाउनु पर्ने, त्यति माया गर्नुपर्ने बाटो के रहेछ? यो अहिले नेपालमा त कहाँ हामी चाहिँ रुल अफ लले काम हुन्छ र कहाँ यो फियर उसको काम हुन्छ र कहाँ भाव कसले माया गरिरहेछ यो? अब होइन, यो त के छ भने यसका आफ्नै उहरू छन् हजुर। हेर्दाखेरि सामान्य मोबाइल अहिले हेर्नुहोस्, टेक्नोलोजी दुनियाँमा अहिले लडाइँ चाहिँ यो नेपालमा मात्रै लडाइँ होइन निमेश सर, अहिले नेपालमा मात्रै लडाइँ होइन, दुनियाँभरि 3 किसिमको लडाइँ। एउटा व्यापारमा लडाइँ छ, एउटा प्रविधिमा लडाइँ छ, एउटा चाहिँ प्राकृतिक स्रोतमा लडाइँ छ। प्रविधिमा कसको कुरा कार्पेटिङ गर्ने, कसले के छ भने आफ्नो त्यो सूचना हुकिङ गरेर बस्ने, उहाँहरूको भाषामा कार्पेटिङ भन्छ है, अझ त कार्पेटिङ भन्छ होइन, कसले कार्पेटिङ गर्ने भन्ने हो। यो कार्पेटिङको दुनियाँ हो यो। अहिले यो टेक्नोलोजीमा प्रविधिमा कसले कार्पेटिङ गरेर के छ भने बस्ने भन्ने लडाइँ हो। त्यस हुनाले अब यो यसको लागि चाहिँ आफ्नो कार्पेटिङको लागि मान्छेहरूले के छ भने अरौँ रुपियाँ खनाउन तयार भइरहेको अवस्था छ। नेपाल जस्तो ठाउँमा जुन ठाउँ पोलिसी किन्न सकिन्छ, कानुनको दफा किन्ने ठाउँ हो कि नेपाल। मेरो लागि यति गरिदियो त मलाई यो हालिदियो यति पैसा गरेर यहाँ आउँछ। बाहिर बसेर आफूले चलाइरहेको मोबाइल ल्याउँदा के हुन्छ? ल्याउन पाउँछ। त्यसलाई के गर्नुपर्छ यहाँ? त्यही त मैले भने त्यसमा के छ भने त्यही दर्ता 15 दिनसम्म तपाईँ मात्रै चलाउनु भयो भने दर्ता गर्नु परेन। पुरानोको र नयाँ उस्तै हो, सेम हो होइन। 15 दिनसम्म किनभने यहाँ सिस्टममा तपाईँ यसलाई पनि हामी आफ्नो सिस्टमाइज गरेर ट्र्याकिङमा राख्नु पर्यो। त्यति मात्रै हो हाम्रो उद्देश्य। एकजना मान्छेको नाममा कतिवटा मोबाइलसम्म दर्ता गर्न मिल्छ? कुन यो त्यो हामीले रोकेका छैनौँ। त्यसको लिमिटेसन छैन? छैन। जस्तो मेरो नाममा 3-4वटा मोबाइल दर्ता भए पनि फरक पर्दैन, त्यसलाई तपाईँले अर्थ राख्नुहुन्न खासै? राख्दैनौँ हामी। अब म हरेक महिना बाहिर जान्छु, कहिले मलेसिया जान्छु, कहिले दुबई जान्छु, कहिले क्यानाडा जान्छु, कहिले युके जान्छु। म दुबई गएकालाई एउटा लिएर आउँछु या 2टा लिएर आउँछु, फेरि 1 महिनापछि अर्को देशमा जान्छु, फेरि 2टा लिएर आउँछु। मैले त्यो मजाले च्यानलमा छिराउन पाइरहन्छ होइन त्यो मोबाइल भन्ने राज्यको नीतिले दिएको छ नि तपाईँलाई। हामीले रोक्नु उहाँले भने जस्तै हामी रोक्ने को हो? ओजिल सिस्टमले तपाईँले 2टा ल्याउन दिएको छ भने त ल्याउन पाउनुहुन्छ, त्यो त रोक्ने हामी होइन नि। भनेको प्रत्येक महिनामा फरक देशबाट या त्यही देशबाट गएर ल्याउँदाखेरि 2-2वटा मोबाइल ल्याउन चाहिँ पाइयो। एउटा टेम्पोररी प्रयोग हुन्छ, एउटा थाईको रूपमा प्रयोग हुन्छ। एकैपटक 2टा मोबाइलभन्दा बढी मात्रै ल्याउन पाइएन। राज्यको पोलिसीले त्यो गरेछ, राज्यको नीतिले गरेछ, हामीले गरे होइन। अब तपाईँहरूलाई फाइदा के भयो अरे यो गर्दाखेरि? एउटा त के भयो भने हामीले सबैलाई, राज्यलाई फाइदा के भयो? राज्यलाई फाइदा भनेपछि जुन ग्रे मार्केटबाट आइरहेको छ त्यो मोबाइल रोक्ने भयो। भनेको भारतबाट आउँदाखेरि चाहिँ अब यहाँ ल्याएर कुनै कन्ट्रीको नाम चल्थ्यो होइन, कुनै कन्ट्रीको नाम नलिउँ होइन, कसैलाई पार्टिकुलर टार्गेट गरेर यो होइन, ग्रे मार्केटबाट आउने मोबाइल चाहिँ नचल्ने भयो। अब यहाँ आधिकारिक च्यानलबाट जो विक्रेताहरूले यहाँ ल्याएका छन्, इम्पोर्टरहरूले मोबाइल ल्याएका छन्, तिनीहरूको मोबाइल मात्रै चल्छ। उनीहरूले जति रेट भन्छन् त्यतिमा मात्रै चल्छ। त्यसरी नभन्नु न। यसलाई हामीले सुन्नुहोस् न, यहाँनिर बजारमा कम्पिटिसन नै भएन, बजार बन्द भयो भने कसरी यहाँ ग्रे मार्केटबाट ल्याउनेलाई व्यापार गर्न रोकेको छ सरकारले, राज्यले रोकेको छ। त्यसलाई चाहिँ के प्रोपर च्यानलमा आउनु पर्दैन के? त्यो सधैँ ब्ल्याक गरिराख्ने, त्यसलाई छुट दिने हामी? राज्यले सुन्नुहोस्, प्रोपर च्यानलमा ल्याउने अरू माध्यम छैन? राज्यका यत्र निकायहरू छन्, अरूले गर्न सक्दैन? गरौँ त, कुन निकायबाट गरौँ त? छैन होइन, यसको इम्प्याक्ट मक्सिरबाट देखिन्छ। मक्सिरबाट अहिले जुन हामीले पाइरहेको छौँ
1500 14,000 15,000 लागेको ऊ चाहिँ एकैचोटि 28,000 29,000 हामीले तिर्नु परेपछि मात्र बल्ल चाहिँ के छ भने हामीले चाहिँ यो किन गर्न खोजिरहेको छ अहिले त तत्काल हुँदैन यो अघि अहिले हुँदैन जब त्यो अब मोबाइल मैले भने 11-12 जना जुन मोबाइल आयातकर्ता छन् वास्तवमा हेर्दाखेरि फरक भए पनि उनीहरू एउटै हो क्या उनीहरू त अब कार्टेल त हामी कहाँ कार्टेल सिस्टम भन्छ नि कार्टेल हो उहाँहरूले गरिदिएको कारणले अहिले किन उनीहरूले दीपावली मनाइरहेछ भन्दाखेरि उनीहरूको त्यो डोरबाट नछिरिकन आउन नपाउने अब उहाँहरूले त्यसैको लागि बनाइदिनु भएको छ अनि त्यसपछि उसले जति भन्यो अब मैले त्यतिकै के छन् फोर्सको नाम लेखाउनले होइन यो त मोबाइल विक्रेता सङ्घ हाम्रो दीपक मल्होत्राजीहरूले त साह्रै रिक्वेस्ट गरेको प्रेसर गरेको उहाँहरूको त खेती नै हो नि उहाँहरूको खेती नै हो पनि यो जारी हुँदा दिन निर्णय हुँदा दिन अब हामी दीपावली गर्छौँ आज दीपावली गरेर हरेक एउटा व्यक्ति त्यो जमाइले लिएको पात्रदेखि लिएर 3-4 जना 5 जनाको बिक्रीको लागि हामीले यत्रो काम गर्ने कसले गर्ने हेर्नु न यो फेरि प्राधिकरण त मोहरा मात्रै हो तर उहाँले भने ठिक हो है ज्योतिजी ग्रे मार्केटबाट बाहिरबाट अवैध रूपमा ल्याउने राजस्व नतिर्ने अनि उनीहरूले नाफा कमाउने केही थोरैमा उपभोक्तालाई बेचे जस्तो पनि गर्ने त्यो त ब्ल्याक मार्केट चल्यो नि त मोबाइल चाहिँ उहाँहरूले त्यो के छ भने अर्को त्यो टेक्निकल बेरियर लगाइदिनु भएन क्या उहाँले टेक्निकल बेरियर के लगाइदिनु भएको छ ठुलो कुरो त्यो छ क्या त्यहाँ टाइप एप्रुभल लगाएको टेक्निकल बेरियर लगाइदिनु भएको छ अरूलाई छिर्न चाहिँ त्यो ऊ नभई सक्दैन त्यहाँ चाहिँ ठिक छ उहाँले भनेको कुन त्यो टेक्निकल अब त्यसो भए हामीले टाइप एप्रुभलको लागि उसको सामसुङ भन्यो सामसुङको अब केसन टेक्निकल केसन एप्रुभल अब टाइप एप्रुभल लिएको रहेछ भने त जानु पर्यो त्यहीँ कि चलाउनु पर्ने त्यो पैसा लगानी गरेको डुब्ने भयो त्यसो भए हुनाले यो त के छ भने यो त हेर्दाखेरि सामान्य हो क्या यो त के छ भने ठुलो मैले भने नि टाइकुनहरू हामीले डन भनेनौँ माफिया भनेनौँ के भनेनौँ जो हामी नेपालमै बसेर के छ भने यो फोक्सोङ नाम लेखाउन त के छ भने तयार भएको मान्छेहरूले चुनाव र दसैँको मुखमा यो निर्णय पनि बडो अर्थपूर्ण रूपमा हेरिया छ यसको जस्टिफिकेसन के छ तपाईँको मैले भनिसकेँ यसमा चाहिँ तपाईँ एउटा हुनसक्छ यो संयोग मात्रै हो होइन मैले सुरुदेखि नै भनिरहेको के हो भने यो कोभिडको कारणले है वर्ल्ड वाइड नै चिप सर्टेज भएको हो त्यो कारणले चाहिँ के भयो भने हाम्रो इक्विपमेन्ट आउन ढिला भएको हो होइन अहिले चाहिँ त्यो परिस्थिति सहज भएको हो है र त्यसले गर्दा यो चाहिँ काम अगाडि बढ्या हो यो अब चुनावको मुख्य दसैँ यो भनेपछि तपाईँको संयोग मात्रै हो होइन जहिले भन्ने एकछिनको लागि चैतमा गरे पनि हाम्रो चुनावको मुख हुन्थ्यो त जहिले पनि त केही न केही पर्छ त होइन भनेपछि के हामीले चुनाव मैले भनिहालेँ नि परिस्थिति हेरौँ न अनि यो प्रत्येक मन्त्रीले अहिले सञ्चार मन्त्री भन्नु भने होइन यो कामको लागि उनीहरूको हाई प्रायोरिटी हुन्थ्यो क्या जो भएन किनभने यो गएर व्यवसायहरू गएर ल न यसो गर्दै हामीलाई यसो गर्दै भन्ने हो नेपालमा अधिकांश पोलिसीहरू के को लागि बन्छन् भने पोलिसी चाहिँ के छ भने व्यापारीको लागि बन्ने गरेका छन् केही व्यक्तिहरू जसको यसै खेतीपाती नै यही गरेर यसैले गरेर अवस्था थियो अब त्यो हरेकको यो भन्दैन सबै राजनीतिक पार्टी कुनै के छ भने त होचो निचो छैन सबै बराबरै हुन् उनीहरू यो गर्न खोजिरहेको अवस्था थियो तर अहिले चाहिँ के छ भने उनीहरूलाई सहज चाहिँ भयो त्यस हुनाले यो कसको लागि भयो भन्दाखेरि यो देशको लागि भएन कि हेर्दाखेरि व्यापारीको लागि हेर्दाखेरि माथि नै हेर्नु न मोबाइलको गैर कानुनी आयात भनेपछि म दुबईमा बसेको मान्छे जो नेपाली छ उसले ल्याएको मोबाइल गैर कानुनी भनेकै उसले भन्न पाइन्छ अवैध भन्यो ए बाबा ऊ के हो मेरो लाइसेन्स बिना तैँले ल्याउन पाउन्नस् भन्न पाइन्छ त्यो भनेकै उसले त्यहाँ टाउकामा हेर्नुहोस् त उहाँहरूको सबभन्दा मोबाइलको गैर कानुनी आयात रोक्का गर्न भनेर दुबईमा मरिमरि उसले पठाएको डलर देशले चल्न हुने अनि उसले ल्याएको मोबाइल गैर कानुनी आयात हुने अनि यहाँको चाहिँ के छ भने यहाँ लाइसेन्स लिएको जुन के छ भने सामसुङको एजेन्ट बनाएर बसिया छ उसका प्रभु तिम्रो मैले एप्रुभल टाइप एप्रुभल दिएँ भन्नुपर्ने आज पो उहाँले गरिरहनु भएको त भित्री रहस्य यही हो वास्तवमा यो चाहिँ के छ भने यसलाई अलिकति टेक्निकल बेरियर जुन छ त्यो आज देखिँदैन अब 6 महिनापछि देखिन्छ यसको रूप जुन बेला मैले बढी मोबाइलको मूल्य बढ्दैछ होइन तपाईँ आफै हो अहिले गएकोले भाइहरू ल है बिल जम्मा हामीले त भनिसकेका छौँ प्रत्येक उपभोक्ताले अहिले बिल जम्मा गरौँ यसको इम्प्याक्ट 6 महिनापछि आउनेवाला छ र अहिले अरूले किनेको छ भने नि यसको चाहिँ बिल योभन्दा पहिला किनेको बिल अहिलेको बिल किनौँ र यसको चाहिँ वास्तविक ऊ चाहिँ के छ भने कहिले देखिन्छ यसको अनुहार भने जुन बेला फोम्सको नाम लिने मान्छेहरूले भटाभट बढाउन थाल्छन् नि यिनीहरूले त्यो बेलामा देखिन्छ त्यस हुनाले यो त कसले गरे उसको नाम वास्तवमा प्राधिकरणको नाममा
राज्यका केही व्यक्तिहरूले बसेर गरेको गलत निर्णय हो क्या। अन्त छोटो टिप्पणी लिन्छु तपाईँको, अन्तिममा के छ भन्न केही भन्नुहुन्छ? होइन, यसलाई चाहिँ के बुझौँ भने यो पार्टी उहाँले हाम्रो ज्योतिजीले भने जस्तो हामीले कसैको इन्ट्रेस्टमा यो ल्याएको होइन। यो भन्नु उहाँले 11-12वटा जतिवटा भन्नुहुन्छ ग्रे मार्केटबाट आएको त्यो पनि राज्यको दायरामा आउनु पर्यो, कानुनको दायरामा आउनु पर्यो। कानुन कसैलाई छुट छैन नभए चाहिँ भन्ने पहिलो कुरो। दोस्रो कुरो के छ भने हाम्रो चाहिँ यसबाट चाहिँ राज्यलाई आउने राजस्व नै बढ्छ। तेस्रो कुरोको चाहिँ हाम्रो आफ्नै डिभाइस सुरक्षित हुन्छ हो र पसिना बगाएर विदेशमा कमाएको पैसाले थोरै भए पनि घरमा खुसी दिउँ भनेर घरमा मोबाइल ल्याइदिने दाजुभाइ दिदीबहिनीहरूलाई पनि सम्बोधन गर्नुहोस्। त्यसलाई चाहिँ राज्यले सम्बोधन गरिसकेका छ त्यही दुईटामा होइन। दुईटा अवस्था एउटा थाहा, एउटा त फर्काएर लिएर जानु। होइन, एउटा फर्काएर लिएर जाने हो। कहाँ फर्काएर ल्याउनु भयो भनेको छ? 15 दिनभन्दा बढी दुईटा चलाउनु। किन तपाईँ यहाँ पर्मानेन्ट चलाउन पाउनुहुन्छ? त्यो त के हो तपाईँको के हो भने विदेशी नागरिकको हकमा पो हो 15 दिन। उनीहरूले ल्याएको दुईटा मोबाइलले यहीँ अरूले चलाउन पाउँछ होइन? त्यो त राज्यले दिएको छुट हो नि। हस्, धेरै धेरै धन्यवाद छ। अब धन्यवाद। तपाईँहरूको यो निर्णयको कार्यान्वयन भइसकेपछि यसको इम्प्याक्ट बजारमा कस्तो देखिन्छ फेरि छलफल गरौँला, बहस गरौँला। तपाईँहरूले दिएका दुईजनाका तर्क कतिको समय सान्दर्भिक बलिया बन्दै जान्छन् त्यो पनि हेरौँला। अन्त्यमा अच्युतानन्द मिश्रजीलाई समयको ख्याल पनि गरिदिनु होला। धन्यवाद। यो प्रत्यक्ष प्रसारणका लागि आमन्त्रण गरेका थियौँ। आजको लागि धन्यवाद छ। धन्यवाद।